साथी तैँले पनि गाउँ छोड्न लागिस् नि। गाउँ नछोडी त सपना पुरा नहुँदो रहेछ साथी। अब त कहिले फर्किन्छस्? खै थाहा छैन। सुन त, हिँड्ने बेलामा आमाको आँखामा भएको आँसु पनि हेर्न सकिन्। कहिलेकाहीँ आमा बाटोमा जाइदिए है। ल तैँले त हामीलाई बिर्सिन्छस् होला नि साथी। होइन साथी, मेरो आमालाई भन्दे मेरो सपना पुरा नहुन्छ बुढी नहुनु भने ल भन्दे ल मेरो आमालाई। आमा कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढी न